दर्शकवृन्द पछिल्लो समयमा भने विभिन्न प्रकारका घटनाहरू घटेसँगै यता एलिना चौहान र विष्णु सापकोटाको झगडाले भने पुनः मिलन लिएको छ। अहिलेको समयमा हेर्ने हो भने एलिना चौहान र विष्णु सापकोटा भने झगडापछि फेरि पुनः मिलन भएका छन्। उनीहरू भन्छन् जे नहुनु थियो त्यो भएर नै छाड्यो, अब हामी एकअर्काप्रति दुश्मन होइन एक सच्चा प्रेमी हुनेछौँ भनेर उनीहरूले सामाजिक सञ्जालमा बताएका छन्। तपाईँलाई भने के कस्तो लाग्छ त के साँच्चै उनीहरूले भने अब आउँदो दिनमा भने उनीहरूलाई सँगै देख्न पाउँछौँ त? तपाईँलाई के कस्तो लाग्छ? कृपया आफूलाई जस्तो लाग्छ त्यस्तै तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया व्यक्त गर्न भने नछुटाउनु होला। सामाजिक सञ्जालले विभिन्न प्रकारका घटनाहरू घटाए तापनि तर एलिना चौहान र विष्णु सापकोटाले केही नबोल्दासम्म भने विश्वास नगरिदिनु होला। यसैबारे भने यता एलिना चौहान र विष्णु सापकोटाले भने अहिलेसम्म केही बोलेका त छैनन्, तर यता पछिल्लो समय हेर्ने हो भने टिकटकमा एक अर्काले छड्के हाने जस्तो गरी उनीहरूले भने टिकटकमा भिडियो पोस्ट गरिरहेका छन्। तपाईँलाई भने के कस्तो लाग्छ त कृपया आफूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न भने नछुटाउनु होला।